हेलो गाइस, नमस्ते। तपाईहरुलाई मेरो भिडियोमा आज फेरि स्वागत गर्दछु। आज चाहिँ मलाई सरप्राइज बर्थडे हुनु लागेको छ हैन। यो चाहिँ छोराले केक ल्याइदिएको रहेछ। त्यो पनि अब बर्थडे त अब मलाई थाहा थियो, मेरो छोराहरुलाई पनि थाहा थियो भनेर चाहिँ थाहा थिएन, तर केक ल्याएर चाहिँ राखिदिएको रहेछ। अहिले चाहिँ भर्खर अब केक काट्नुस् भनेर अचानक भनिरहेछ हैन। मैले त लुगा पनि नफेरि यतिकै केक काट्न लागिरहेको छु। हेर्दै जानुस् होला है गाइस। Happy birthday to you. Happy birthday, dear baby. Happy birthday to you. God bless you. May God bless you. Happy birthday, happy birthday, happy birthday to you. अब फर्स्ट चाहिँ मम्मी कम हियर मम्मीजी यो फोटो ल्याउन आमा यो फर्स्ट चाहिँ मेरो जन्मदिने आमालाई आजको दिनमा तपाईको कोबाट म जन्म लिएँ। थ्याङ्क यू भेरी मच मम्मी। आशीर्वाद भक्कै बानी हुनु जिन्दगीभर सुखी हुनु। सेकेन्डमा मेरो भाइलाई बिमारी छ, क्रिम खानु हुँदैन हुन्छ है मलाई खुवाइदिनु छैन नि है। थ्याङ्क यू। मलाई हातमा देऊ, यसो मात्रै गरिदिन्छु। मलाई हातमा दे। रोइ गाई त्यो चाहिँ सरप्राइज बर्थडे छोराले ल्याइदिएको भुकेलाई पनि लु जर होइन पहिला छोरालाई भुकेलाई लु होस् भुकेल खै देखेन हौ एकछिन हौ। थ्याङ्क यू भेरी मच। ल क्रिम अलिक कम्ती गर्नु पर्यो, केक उयो गर्यो। सानो बडे मात्रै ल थ्याङ्क यू भेरी मच मेरो बर्थडेमा सामेल भएकोमा। ल ह्यापी बर्थडे थ्याङ्क यू। ह्यापी बर्थडे ल बडा पर्खिँदा पर्खिँदै मैले उठुटी लगाएर रजिना न उयसै थिएन काट्ने एकछिन भनेको बिहानदेखि भनेको। यो आशीर्वाद चाहिँ मलाई होइन मेरो भाइलाई लागोस् सबै होइन। अब छिटो छिटो जाती भएर चाहिँ तन्दुरुस्ती होस्। मेरो जन्मदिनको गिफ्ट चाहिँ यही हुन्छ है गाइस। भाइ बस कुन्जाङ खाइहाल्छ। कुन्जाङ कमियो कति वर्ष पुग्यो 53 आम्बो 53 इयर्स भए। बुढी भइसक्यो। ल उयो 35 पुग्यो अरे। ल ल खा खा ल झऱ्यो ल हातका भयो सक्यो होइन। त्यो मोमबत्ती निकाल त पहिला यहाँ दे। गाइस अब चाहिँ केक पनि काटियो होइन। अब चाहिँ उयो गर्न लागिरहेको छु। आजको भिडियोलाई चाहिँ यहीँ समाप्त गर्छु। यो अब सरप्राइज बर्थडे हो। अनि आजको मेरो यो बर्थडेको जति पनि तपाईँहरूले विस गर्नुहुन्छ यो चाहिँ विस चाहिँ मेरो भाइलाई लागोस्, किनभने मेरो भाइ बिमा छ। अन्त छिटो जाती होस् भन्ने मेरो चाहिँ यही हो। मेरो आजको उयो चाहिँ भन्दै आजको यो भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्छु। मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आजलाई बाई बाई।